नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। उपसभामुखका लागि प्रतिनिधि सभामा आज निर्वाचन। राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर र कांग्रेसकी मुक्ता कुमारी यादव उम्मेद्वार। प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउने सभामुख देवराज घिमिरेको अठोट। सांसदहरूलाई संसदीय प्रक्रिया अभ्यास सम्बन्धी कार्यक्रम गर्ने पहिलो निर्णयमा हस्ताक्षर। फरार प्रतिवादी सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयको निर्देशन। मौखिक आदेश पालना नभएको भन्दै प्रहरी प्रधान कार्यालयको ध्यानाकर्षण। मुलुकमा कुनै पनि प्रकारको सैन्य गतिविधि हुन नदिने एमाले अध्यक्ष केपी शर्मा ओलीको उद्घोष। मुलुकको तीव्र विकासमा हुने गरी परराष्ट्र नीति अवलम्बन गर्नुपर्नेमा जोड। राजनीतिक प्रतिस्पर्धा चलिँदै सत्ता गठबन्धन भत्काउन नेपाली कांग्रेसको रणनीति। राष्ट्रपति चयनसम्म पनि जारी रहने एमाले सधैँ प्रधानमन्त्री प्रचण्डसँग ससंकेत। कुनै विवाद या दबाव नभई न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डनको राजीनामाको विश्वभर नै चासो। देश हाक्ने ऊर्जा नरहेको सो घोषणा पत्याउने कठिन। र सुदूरपश्चिम प्रदेश र प्रदेश 1 प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेटको फाइनलमा मध्य प्रदेश र एपीएफ पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको उपसभामुख पदका लागि आज निर्वाचन हुँदैछ। यस पदका लागि 2 जनाको उम्मेदवारी दर्ता भएको छ। शुक्रबार अपराह्न 4 बजेसम्म उम्मेदवारी दर्ताका लागि तोकिएको समय सीमामा 2 जनाको उम्मेदवारी परेको हो। संघीय संसद सचिवालयका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा र नेपाली कांग्रेसकी मुक्ता कुमारी यादवको उम्मेदवारी दर्ता भएको छ। राणाको प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीकी सुविता गौतम र समर्थक एमालेका कृष्ण गोपाल श्रेष्ठ, माओवादी नारायण काजी शर्मा र राप्रपाका राजेन्द्र लिङदेन हुनुहुन्छ। त्यसैगरी यादवको प्रस्तावकमा कांग्रेसका बद्री प्रसाद पाण्डे तथा समर्थकमा नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी र लोसपाका सर्वेन्द्रनाथ शुक्ला रहनु भएको छ। उम्मेदवारी दर्तापछि दुवै उम्मेदवारले विजयी भएमा तटस्थ रहेर निष्पक्ष भूमिका निर्वाह गर्ने भन्दै सबै दलका सांसदहरूले दलभन्दा माथि उठेर आफूलाई मतदान गर्ने विश्वास व्यक्त गरेका छन्। जुन चाहिँ मिडियामा हिजोसम्म हजुरहरूले मेरो नाम देखिरहनु भएको थियो, प्रस्तावकमा म आफै बसेर नेसनली मात्रै होइन इन्टरनेसनली नै एउटा अन्तर्राष्ट्रिय जगतले नै चिनेको मान्छे इन्दिरा राणा मगरलाई चाहिँ उहाँको विज्ञता, उहाँको सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै हाम्रो पार्टीले चाहिँ उपसभामुखमा उहाँलाई पठाउने निर्णय गरेको छ र यहाँहरू सबैजनालाई त्यो जानकारी दिन चाहन्छु। आज 1 बजे बस्ने प्रतिनिधि सभामा उम्मेदवारको प्रस्तावमाथि छलफल निर्णयार्थ प्रस्तुत गर्ने कार्यक्रम छ। आवाज उठाइराख्ने मान्छे, भुइँ मान्छे, आज मलाई यो जुन निर्णय ठाउँमा चाहिँ मैले एउटा सबैको सहमतिबाट, सर्वसहमतिबाट, मेरो पार्टीबाट पनि र मेरा विभिन्न हाम्रा गठबन्धनका पार्टीहरूबाट जुन माया प्रेम पाएँ र यो स्थान पाएँ, मैले चाहिँ आम जनतालाई भलो हुने, देशलाई भलो हुने निर्णायक भूमिकाहरू मैले खेल्नेछु भन्ने मेरो आशा छ। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख देवराज घिमिरेले प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताउनु भएको छ। शुक्रबार सभामुखको पद तथा गोपनीयताको शपथपछि सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा कार्यभार सम्हाल्दै नवनिर्वाचित सभामुख घिमिरेले संसदलाई बढीभन्दा बढी व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताउनु भएको हो। उहाँले संसदलाई अझ बढी क्रियाशील बनाउन पनि प्रयत्न गर्ने उल्लेख गर्नुभयो। संसदलाई प्रभावकारी ढंगले अगाडि बढाउन कुनै कसर बाँकी नराख्ने सभामुख घिमिरेको भनाइ छ। संघीय संसद भनेको सर्वोच्च विधायिका संस्था हो। यो संस्थाको प्रयोग हामीले अब नयाँ संविधान बनाएपछि एक अवधि गर्यौं। त्यसलाई नेपालीपनको हिसाबबाट अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझ बढी मर्यादित बनाउनको लागि
सबैको प्रयत्न हुनेछ। त्यसको नेतृत्व गर्ने मैले जिम्मेदारी पाएको छु र यसलाई प्रभावकारी ढङ्गबाट सङ्घीय सांसदलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ। यही कुरामा मिडियाकर्मीहरू लगायत सबै साथीहरूको सहयोगको अपेक्षासहित मैले अब यसलाई अगाडि लाने सोच बनाएको कुरा भयो। सभामुख घिमिरेले नवनिर्वाचित सांसदहरूलाई संसदीय प्रक्रिया र अभ्यास सम्बन्धी एक कार्यक्रम गर्ने पहिलो निर्णयमा हस्ताक्षर पनि गर्नुभयो। शपथ अघि नै उहाँ एमालेको पार्टीगत जिम्मेवारीबाट अलग हुनुभएको छ। उहाँले शुक्रबार विज्ञप्ति जारी गर्दै सभामुखको निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने भएकाले पार्टीको जिम्मेवारीबाट अलग भएको घोषणा गर्नुभएको हो। कर्तव्य ज्ञान मुद्दाका फरार प्रतिवादी सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयले मौखिक आदेश हुँदा पनि सांसद कोइरी पक्राउ नपरेकोमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलको हस्ताक्षरमा जारी विज्ञप्ति अनुसार कोइरीलाई पक्राउ गरी तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री ज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा भनिएको छ। यसअघि सांसद कोइरी संसद बैठकमा उपस्थित भइरहँदा उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले कुनै कारबाही बढाउन नसकेको भन्दै नेपाली कांग्रेसका सांसदहरूले पनि प्रश्न उठाएका थिए। साथै पत्रकारहरूले गृहमन्त्री लामिछानेलाई कोइरीलाई पक्राउ गर्न नसकेको भन्दै प्रश्न उठाउँदा लामिछानेले कतिपय अवस्थामा दोषी व्यक्तिलाई कानुन सम्मत रूपमा पक्राउ गर्न संरचनागत कठिनाइ रहेको प्रतिक्रिया दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी बनाउन सरकार तयार रहेको बताउनु भएको छ। शुक्रबार वैदेशिक रोजगार व्यवसाय संघको 29औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगार ऐन संशोधन गरी वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी बनाउन सरकार तयार रहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीको क्षेत्रमा भएका विकृति विसंगतिहरूलाई रोक्न व्यवसायीहरूको सहयोगको आवश्यकता रहेको बताउनुभयो। उहाँले हरेक क्षेत्रमा जनता र राष्ट्रको निम्ति केही नयाँ सुरुवात गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हुँदै गर्दा मेरो ध्यान धेरै हदसम्म वैदेशिक रोजगारमा गएका श्रमिकहरूको बिमादेखि स्वास्थ्यदेखि उनीहरूको चाहिँ विदेशमा उनीहरूको हक अधिकारदेखि सबै विषयतिर मेरो ध्यान थियो र मैले केही निर्णयहरू गरेको पनि थिएँ। वैदेशिक रोजगारसँग सम्बन्धित समस्याहरू राम्रोसँग नजिकबाट बुझेको मन्त्रीजी हुनुहुन्छ र सचिवजी केही समयदेखि लागिराख्नु भएको रहेछ। म उहाँहरूसँग राम्रो ब्रिफिङ लिएर ऐन संशोधनदेखि तपाईहरुको यो व्यवसायलाई पारदर्शी सम्मानित बनाउनको लागि मेरो तर्फबाट कुनै कसर मैले बाँकी राख्ने छैन। मैले हरेक क्षेत्रमा केही नयाँ सुरुवात गर्नु छ जनताको राष्ट्रको निम्ति। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वर्तमान अवस्थामा वैदेशिक रोजगारीलाई रोक्न असम्भव भएको बताउनु भएको छ। मन्त्री अर्यालले वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, व्यवस्थित बनाउँदै भविष्यमा वैदेशिक रोजगारीमा जाने प्रवृत्तिलाई बाध्यात्मक नभएर स्वैच्छिक बनाउने वर्तमान सरकारको लक्ष्य रहेको उल्लेख गर्नुभयो। आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धिमा परिचालन गर्दै बाध्यात्मक वैदेशिक रोजगारीको वर्तमान यथार्थतालाई सुखद तस्बिरमा बदल्न हरदम प्रयत्न गर्ने र मेरो कार्यकाल यसैमा समर्पित हुने विश्वास दिलाउन चाहन्छु। सर्वप्रथम नेपाल वैदेशिकलाई बाध्यात्मक नभई स्वैच्छिक बनाउने वर्तमान सरकारको लक्ष्य रहेको छ। हाल विद्यमान अध्यक्ष र अर्धदक्ष श्रमिकहरू वैदेशिक रोजगारीमा जाने। त्यस्तै श्रम सचिव एक नारायण अर्यालले नेपाल सरकारले वैदेशिक रोजगारीको क्षेत्रलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। वैदेशिक रोजगार ऐन 2064 र नियमावली हामी क्याबिनेटमा लाँदैछौँ। वैदेशिक रोजगार ऐनमा देखिएका कमी कमजोरीहरूलाई हामीले तुरुन्तै सुधार गर्नुपर्ने छ। अहिले बङ्गलादेश र इन्डियाबाट कुनै मुलुकबाट चाहिँ डिमान्ड आयो भने
1 महिनामा चाहिँ मान्छे जान्छ, तर हाम्रो मुलुकबाट चाहिँ हामीले मान्छे पठाइरहँदाखेरि चाहिँ नि 6 महिना लाग्छ। त्यो हाम्रो कानुनको कारणले गर्दाखेरि अहिले हाम्रो वैदेशिक अहिले चाहिँ नि युरोपमा सिफ्ट गर्छौँ भनिरहँदा र जिडिपीमा कन्ट्रिब्युसन गरिरहन्छ भनिरहँदाखेरि चाहिँ नि युरोपका देशहरूको डिमान्डलाई चाहिँ अहिले प्रमाणीकरणको कारणले गर्दाखेरि हामीले त्यो वैदेशिक सचिव अर्यालले वैदेशिक रोजगारीमा गएका श्रमिकहरू सबैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने तयारी रहेको बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा कुनै पनि प्रकारको सैन्य गतिविधि हुन नदिने स्पष्ट गर्नु भएको छ। राष्ट्रको अहित हुने, मुलुकको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रतामाथि नै अतिक्रमण हुने भएकाले कुनै पनि प्रकारको सैन्य गतिविधि मुलुकमा हुन दिन नहुने उहाँले स्पष्ट गर्नु भएको हो। नेकपा एमाले परराष्ट्र मामिला विभागले शुक्रबारबाट काठमाडौँमा सुरु गरेको 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उहाँले 2 छिमेकी मुलुक भारत र चीनसँग पनि असल छिमेकीको सम्बन्ध कायम राख्न चाहेको दोहोर्याउनु भएको थियो। अध्यक्ष ओलीले आफ्नो पार्टीले पारस्परिक लाभ र पारस्परिक सम्मानको आधारमा परराष्ट्र सम्बन्धलाई सुदृढ बनाउन चाहेको स्पष्ट गर्नुभयो। निम्ति असल छिमेकी हुन चाहन्छौँ र उनीहरूको कुभलो गर्दैनौँ। बिल्कुलै कुभलो नगरिकन छिमेकीहरूसँग भलो चिताएर उनीहरूलाई सहयोग पुर्याएर उनीहरूका जायज चासो, चिन्ता, सरोकार आदिलाई समेत सम्बोधन गरेर यथोचित ढङ्गले हामी अगाडि जान्छौँ। अध्यक्ष ओलीले व्यापारलाई सन्तुलनतर्फ ल्याउनका लागि बाह्य लगानी भित्राउनु पर्ने भएकाले सोही अनुसारको परराष्ट्र नीति लिनुपर्नेमा जोड दिनुभयो। रोजगारी प्रवर्धन गर्ने, उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्न बाह्य लगानी बढाउनै पर्ने उहाँको भनाइ छ। अध्यक्ष ओलीले सीमा लगायतका समस्याहरू समाधान हुने गरी परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने आवश्यक औल्याउनु भएको थियो। र पारस्परिक सम्मानका आधारमा सम्बन्ध कायम गर्छौँ। सबैसँग मित्रता, कसैसँग पनि छैन शत्रुताको नीतिबाट अगाडि बढ्छौँ। हाम्रो परराष्ट्र सम्बन्धहरू सञ्चालन गर्ने आधारहरू यिनै हुन्। अध्यक्ष ओलीले मुलुकको तीव्र विकासमा अघि बढ्न सहज हुने गरी परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर सभामुख र राष्ट्रपति मध्ये एक पद पाउने आशामा बसेको नेपाली कांग्रेसले सरकारमा नरहेका दलहरूबीच गठबन्धन बनाउन गरेको प्रयास सफल भएन। सभामुखको निर्वाचनका बेला कांग्रेसले बनाउन खोजेको मोर्चाबन्दी असफल भएकाले राष्ट्रपतिको सपना पनि अधुरो हुने संकेत देखिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको नेपाली कांग्रेसले सभामुख निर्वाचनमा माओवादीको साथ खोजेको थियो, तर प्रचण्डले पासा पल्टाएपछि कांग्रेसको यो सपना पनि अधुरो रह्यो। माओवादीको साथ नपाए पनि सरकार बाहिर रहेका दलहरूको मोर्चाबन्दीको गृह कार्य थाल्नुभएका कांग्रेस सभापति देउवाले सभामुख निर्वाचनसम्म आइपुग्दा एकीकृत समाजवादी बाहेक कसैको साथ पाउनु भएन। उपराष्ट्रपतिको दाबी गरिरहँदा 2 मन्त्रालय आफ्नो भागमा पर्दा पनि सरकारमा सहभागी हुन नचाहेको जसपा लगायतका दलले सभामुख निर्वाचनमा पल्टी मारेपछि नेपाली कांग्रेस पुनः एकपटक एक्लिएको छ। प्रस्ताव र समर्थनको लागि 7 दलीय समर्थन र हाम्रो पार्टीको माग मुद्दा सम्बोधन नभएसम्म प्रतिपक्षमा रहेको हुँदा हाम्रो समर्थन गठबन्धनका सभामुख पदका उम्मेद्वार माननीय देवराज घिमिरेज्यूलाई प्रस्ताव सही समर्थन रहने जानकारी गराउँदछु। उम्मेदवार रहिरहनुभएका माननीय देवराज घिमिरे, जसलाई म व्यक्तिगत रूपबाट पनि धेरै पहिलेदेखि चिन्छु, उहाँबाट पनि यो अपेक्षा गर्न सक्ने ठाउँ छ, गर्नुपर्छ। निष्पक्ष ढङ्गबाट मुलुकलाई अग्रगामी परिवर्तनतिर लिएर जाने, अग्रगामी दिशातिर लिएर जाने तर्फ दह्रो विकास हुनेछ, प्रयास रहनेछ। त्यही अपेक्षा सहित जसपा नेपालको तर्फबाट म यहाँ व्यक्त गर्न चाहन्छु, उहाँलाई हाम्रो समर्थन रहनेछ।
त्यसो त प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर सभामुख र राष्ट्रपति मध्ये एक पद हत्याउने दाउमा नेपाली कांग्रेस थियो। तर विपक्षी दललाई मिलाएर मोर्चाबन्दी गराउने सोचमा भए तापनि एकीकृत समाजवादी बाहेक जसपा लगायतका दलहरूले सभामुख निर्वाचनमा सत्ता गठबन्धनलाई मत दिए। नभएदेखि कांग्रेसलाई उसले पहिला त यो वर्तमान सरकारलाई समर्थन गर्नु नै बहुतै गलत भयो, किनभने डेमोक्रेसीमा एउटा प्रतिपक्ष चाहिन्छ भन्ने हाम्रो सोच हो। अब त्यो प्रतिपक्ष विहीन हुने भयो, एकातिर सरकारलाई समर्थन पनि गर्ने, अर्कोतिर प्रतिपक्ष पनि बस्ने भन्ने क्लेम जो कांग्रेसले गरिरहेछ त्यो त डेमोक्रेसीको विरुद्ध मात्रै होइन, मूर्खता पनि हो। र यसले के गर्न खोजेको हो भने प्रचण्डलाई फेरि फकाइ फुलाइ तिमीलाई नै 5 वर्षको प्रधानमन्त्री बनाउँछु, एमालेलाई छोडेर अब हामी यो जो अहिले विपक्षीमा छन् नि, जोसपा लोसपा के छन्, ती सबैहरूलाई चाहिँ माधव कुमारको नेपाल यी सबै मिलेर चाहिँ ओलीलाई फेरि बाहिर हो भन्ने एउटा पुस भनौँ न ट्राई हो। अर्को गठबन्धन निर्माणको गृह कार्यले पूर्णता नपाउँदै जसपाले सभामुखमा देवराज घिमिरेलाई मत दिँदा कांग्रेसको नयाँ गठबन्धनको सपना अपुरो भयो। यद्यपि राष्ट्रपतिको निर्वाचनसम्म पुग्दा कांग्रेसको यो प्रयासले कतिको सार्थकता पाउला हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बिन्दु अधिकारी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनले सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर खुट्टी लगाएर बस्ने छुट र समय नरहेको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँको बिरकुटी मण्डपमा सुरु भएको नेपाल इलेक्ट्रिक्स पावर लाइट्स अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदर्शनीले नेपालमा राम्रा प्रविधिहरू भित्र्याउन, नेपालको व्यापार प्रवर्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न मद्दत पुग्ने ढङ्गका क्रियाकलापहरूमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले लगानी मैत्री वातावरण बनाउने भन्दै उहाँले अब उद्योग दर्ता सम्बन्धी कुनै पनि प्रक्रियाहरूका फाइल घुमिराख्ने लाल फित्ता सहीको अन्त्य हुने र एउटै टेबलबाट सबै काम सक्ने प्रक्रियाको थाल्ने गर्ने स्पष्ट गर्नुभयो। नियमित ब्रिफिङहरू चलिरहेको छ, मन्त्रालयको काम कारबाहीहरू बुझ्ने क्रमहरू चलिरहेको छ। कुनै पनि सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर उपरखुट्टी लाएर बस्ने छुट र सुविधा मलाई छैन। अत्यन्तै संक्षिप्त समय निकालेर स्मार्ट प्रोग्राम भएको हुनाले म यहाँ आएको छु र यो फेरि हाम्रो राष्ट्रको व्यापार वृद्धि प्रवृत्ति भित्याउने विषयसँग सम्बन्धित र यसले मद्दत गर्ने भएको हुनाले यसलाई हौसला प्रदान गर्नु पनि मेरो जिम्मेवारी र कर्तव्य ठानेर म उपस्थित भएको छु। मन्त्री लिङदेनले नेपालको ऊर्जा नेपालमा नै खपत गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विद्युतीय सामग्रीको प्रयोगसँगै विद्युत खपत बढाउन सरकारले वातावरण बनाउनु पर्ने बताउनुभयो। ऊर्जा नेपालमै खपत गर्ने कुरामा हामी सबै लाग्नु पर्दछ। छिमेकीहरूसँग व्यापारको कुरा त छँदैछ। हामीले भारत, बङ्गलादेश लगायतका छिमेकी राष्ट्रहरूसँग बेच्ने व्यापार गर्ने कुरा त छँदैछ, तर देशभित्रै पनि अब यसको खपत बढाउनु पर्छ। मन्त्री लिङदेनले सरकारमा आफ्नो पार्टी प्रवेश गरेसँगै उब्जिएका विभिन्न सङ्ख्या र उपसङ्ख्या सरकारमा बसेर चिर्ने दावी गर्नुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत पाउनु भएको छ। शुक्रबार बसेको प्रदेश सभाको बैठकमा मुख्यमन्त्री शर्माले 4 दलका 25 सांसदले विश्वासको मत दिएका हुन्। नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 9, राप्रपा, नेकपा एकीकृत समाजवादीका 1 तथा स्वतन्त्र देवराज शाहीले शर्माको पक्षमा मत दिएका हुन्। नेपाली कांग्रेसका 14 जना सांसदले विपक्षमा मतदान गरेका छन्। माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य राजकुमार शर्मालाई प्रदेश प्रमुख तिलक परियारले 27 पुसमा मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। शर्मा कर्णालीको तेस्रो मुख्यमन्त्री हुनुभएको छ।
कर्णाली प्रदेश सभामा 5 वर्ष नै सरकारको नेतृत्व माओवादीले गर्ने केन्द्रीय सहमति भए पनि केन्द्रमा भएको सहमति सच्याउँदै कर्णालीमा एमाले र माओवादीले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति गरेका छन्। सहमति अनुसार शर्माले 2.5 वर्ष मुख्यमन्त्री रहनुहुनेछ। पहिलो संसदीय यात्रामै शर्मा मुख्यमन्त्री बन्नुभएको हो। शर्मा रुकुम पश्चिम 2 बाट निर्वाचित हुनुभएको हो। कुनै बेला सरकार बाहिर रहँदा चर्का सुरमा सरकारमा रहेकालाई स्वार्थमा लिप्त भनी आलोचना गर्नेहरू विगतभन्दा बढी स्वार्थमा लिप्त हुन थालेका छन्। यतिसम्म कि आफू जुन क्षेत्रमा लाभ लिएर बसेका छन् त्यस सम्बन्धी मन्त्रालय सम्हाल्न पुगेका छन्। नेतालाई गाउँघरमा चोर भन्न थालेको भन्दै व्यङ्ग्य गर्नेदेखि के नै गर्छु जस्तो गर्नेहरूमा पुरानै प्रवृत्ति देखिएको छ। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन नेताहरूलाई गाउँ जाँदा चोरायो भन्छन् भन्दै व्यङ्ग्य गर्नुभएको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने पुराना दल र नेताहरू सत्तामा पुगेपछि स्वार्थमा लिप्त भएको भन्दै खरो शैलीमा उत्रनुहुन्थ्यो। चुनावका बेला उहाँहरू जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ आफूहरू राजनीति बदल्न आएको भन्दै चर्को कुरा गर्नुहुन्थ्यो। निर्वाचनमा जनताले उहाँहरू दुवैलाई सोचेभन्दा बढी मत दिएरै पठाए। दुवै दलको सरकार गठनमा निर्णायक भूमिका बन्यो र सरकारमा पनि सहभागी हुनुभयो। तर सरकारमा सहभागी भन्दा जनतामा गरेको बाचा बिर्सेर पुरानै प्रवृत्ति देखाउन थाल्नुभयो। राप्रपाबाट लिङदेनले सिक्टा सिँचाइ आयोजना निर्माणमा गुणस्तरहीन काम गरेको विषयमा अख्तियारले भ्रष्टाचारको अभियोग पत्र नै दर्ता गरेका विक्रम पाण्डेलाई शहरी विकास मन्त्रालयमा पठाउनुभयो। नागरिकता विवादमा परेर प्रहरीको अनुसन्धानमा रहनुभएका रासोपाका अध्यक्ष रवि लामिछाने आफै स्वार्थबाजी नै गृह मन्त्रालयमा हुनुहुन्छ। लामिछानेले म्यान पावर व्यवसायी दोरप्रसाद अर्याललाई स्वार्थबाजी नै श्रम मन्त्रालयमा पठाउनुभयो। उहाँको सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिसेजमा लगानी छ। छाती पिट्दै क्रान्तिकारी कुरा गरेर परिवर्तनको बिगुल फुक्न आएको बताउनेहरू सरकारमा पुग्न नपाउँदै उही पुरानै प्रवृत्ति देखाइरहेका छन्। प्रधानमन्त्रीले सम्बन्धित दलले हेर्नुपर्ने हो। अब त्यो हाम्रोमा चाहिँ हेर्ने चलन छैन र स्वार्थ बाजिने ठाउँमै मेरो अनुभव छ त्यहीँ जान्छु भनेर जानेहरूको दौड देखियो। ठुलो प्रभाव पर्छ। स्वार्थ बाजिन साथ त ठुलो प्रभाव परिहाल्छ। उसले आफ्नो स्वार्थका कुराहरूमा अनावश्यक सम्झौता गर्छ र अनावश्यक निर्णयहरू पनि गराउँछ। त्यसो हुँदाखेरि स्वार्थ बाजिने ठाउँमा त कसैलाई राख्नै हुँदैन र आफू पनि बस्नु हुँदैन। शहरी विकास मन्त्री पाण्डेलाई सिक्टा सिँचाइ आयोजनामा गुणस्तरहीन काम गरेको आरोप मात्र छैन, 1 अर्ब 90 करोडको गोकर्णदेखि भत्केको पुलसम्मको सडक र 1 अर्ब 5 करोडको नक्खु खोला करिडोर सहित राजधानीकै सडक अलपत्र पारेको आरोप छ। पाण्डे सञ्चालक रहेको कालिका कन्स्ट्रक्सनले देशभर 57 अर्बको ठेक्काको काम गरिरहेको छ। यसरी स्वार्थ बाजिएका व्यक्तिहरू नै परिवर्तनका बिगुल फुक्न आएको बताउने दलबाटै मन्त्री हुन पुग्नु भनेको देशको लागि दुर्भाग्य हो। अहिलेको मन्त्रीमण्डल गठन गर्दाखेरिको अवस्थामा तपाईँले नाम लिनुभएका कतिपय मन्त्रीहरूको चाहिँ स्वार्थ बाजिन्छ। अर्थात् जुन महत्त्वपूर्ण जिम्मेवारीमा उहाँहरू जानुभएको छ उहाँहरूले त्योसँग सम्बन्धित विषयमा निष्पक्ष रूपले छानबिन गर्ने कुरा किन नहोस्, सुशासनको निम्ति त्यो मन्त्रालयको जिम्मेवारी निर्वाह गर्ने कुरामा किन नहोस्, उहाँहरूले तटस्थ भूमिका खेल्न सक्नुहुन्न कि भन्ने आशंका जन्मिएको छ। विगतमा लाभ लिँदै आएको क्षेत्रमा रहेकाहरू सम्बन्धित मन्त्रालयमा मन्त्री बन्नुले आशंकाहरू जन्माएको छ। यसले राजनीतिमा भ्रष्टाचारको फरक शैली र सम्भावनालाई बढाएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालतमा अनलाइनबाट मुद्दा दर्ता गर्न सकिने गरी तयारी गरिरहेको बताउनु भएको छ। शुक्रबार न्यायपालिकामा सूचना प्रविधिको अवस्था तथा फैसला कार्यान्वयन सम्बन्धी सफ्टवेयरको सुरुवात गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले सर्वोच्चमा अनलाइन मार्फत मुद्दा दर्ता गर्न सकिने व्यवस्था गर्न लागि बताउनु भएको हो। यसको निम्ति अध्ययन भई कार्यान्वयनको तयारीमा रहेको उहाँले जानकारी दिनुभयो।
त्यस्तै अदालतमा कोर्ट रुम टेक्नोलोजी लगायतको प्रविधिहरूको प्रयोग गर्ने प्रयास भइरहेको र पेशी अटोमेसनका लागि सफ्टवेयर लगायतको पूर्वाधार तयार गरिरहेको पनि उहाँले उल्लेख गर्नुभयो। टेक्नोलोजी लगायतका नवीन प्रविधिहरूको प्रयोग गर्नेतर्फ पनि हाम्रा प्रयासहरूलाई केन्द्रित गरिरहेका छौँ। अनलाइन मुद्दा दर्ता लगायतका विषयमा अध्ययन भई कार्यान्वयनको तयारीमा छौँ। अनलाइन मुद्दा दर्ता लगायतका पेशी अटोमेसन सम्बन्धी अध्ययन प्रतिवेदनको कार्यान्वयनका लागि सफ्टवेयर लगायतको पूर्वाधारका तयारीमा छौँ। मूलतः प्रविधि भनेको छिटो छरितो परिवर्तन भइरहने र सो अनुरूपका आवश्यक पूर्वाधारको तयारी एवं तिनको प्रयोग वा सञ्चालनको क्षमता हामीसँग हुनु जरुरी पर्दो रहेछ। सूचना प्रविधि सम्बन्धी गुरुयोजनाले निर्धारण गरे बमोजिमका उपकरण तथा पूर्वाधार विकास र सफ्टवेयरको निर्माणका लागि सो अनुरूपको बजेटको आवश्यकता छ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले अदालतहरूमा रहेका अभिलेख मिसिलहरूलाई डिजिटाइजेसन गर्न सुरु गरिएको र 36 लाख मुद्दाका मिसिल कागजातहरूलाई स्क्यान गरी विद्युतीय अभिलेखमा प्रविष्ट गराउने योजना रहेको जानकारी दिनुभयो। नेपालमा पहिलो पटक राष्ट्रिय नवपरिवर्तन सम्मेलन आयोजना हुने भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर यसबारे जानकारी दिएको हो। प्रतिष्ठानका अनुसार माघ 10 गते हुने सम्मेलनमा विज्ञान प्रविधि र नवपरिवर्तन नीति, राष्ट्रिय नवपरिवर्तन प्रणाली सम्बन्धी फ्रेमवर्क र विश्व नवपरिवर्तन सूचाङ्क जस्ता विषयमा छलफल हुनेछ। कार्यक्रमले प्राज्ञिक क्षेत्र, सरकार र सेवा क्षेत्रमा क्रियाशील अभ्यासकर्तालाई एक ठाउँमा ल्याउने विश्वास गरिएको छ। सम्मेलनमा नवपरिवर्तनको क्षेत्रमा क्रियाशील प्रतिभा दर्शनका साथै नवप्रदर्शक र लगानीकर्ताहरूलाई प्रोत्साहन गरिनेछ। स्थानमा ल्याएर नवप्रवर्तनका लक्ष्य प्राप्ति गर्ने दिशामा विद्यमान रहेका समस्या पहिचान गरी समाधानको बाटो समेत पहिल्याउने आशा गरिएको छ। सम्मेलनका क्रममा नवप्रवर्तनको क्षेत्रमा क्रियाशील प्रतिभा प्रदर्शनका साथै नवप्रवर्तक र लगानीकर्ताहरूलाई प्रोत्साहन गरिनेछ। एक दिने यो सम्मेलन भर्चुअल तथा भौतिक उपस्थिति दुवैको मिश्रित ढाँचामा सञ्चालन हुनेछ। त्यस्तै नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानका विषय प्राविधिक डाक्टर रविन्द्र प्रसाद ढकालले यस्ता सम्मेलनले नवपरिवर्तकहरूलाई आफ्नो काममा सुधार गर्नका लागि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। जसमा एउटा इनोभेटरले मैले इनोभेसन गरेँ भनेर पब्लिकमा देखाउँदाखेरि उसलाई एक खालको कन्फिडेन्स भएन भने दे मे हेजिटेट टु डिस्प्ले। त्यसकारणले त्यो कन्फिडेन्स ग्रो गराउनको लागि पनि हामीले यस्ता सम्मेलनहरू आयोजना गर्नुपर्ने हुन्छ। किनभने यो प्राज्ञिक सम्मेलन चाहिँ जेनरली यो पियर डिस्कसनकै लागि संसारभरि आयोजना गरिएको संस्कार भएको हुनाले हामीले यो सम्मेलनमा पनि के विश्वास लिएका छौँ भने एउटा इनोभेटरले मैले गरेको इनोभेसन यो हो भनेर वैज्ञानिकको जमातमा आएर एउटा डिस्प्ले गर्छ भने त्यसको रेक्टिफिकेसन गर्ने काम पनि त्यो सम्मेलनले गर्छ। देशमा विज्ञान तथा प्रविधि क्षेत्रको विकासलाई सही दिशा बाटोमा ल्याउने उद्देश्यले हुने सम्मेलनमा सबै प्रदेशबाट 20 वटा नवपरिवर्तनको प्रदर्शनी रहने आयोजकले जनाएको छ। सरकारले भू उपयोग नियमावली 2079 जारी गरेसँगै घर जग्गा कारोबार ठप्प झै भएको छ। स्थानीय तहलाई जग्गा वर्गीकरण गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मङ्सिर 22 गतेको सीमा अवधि दिए पनि धेरै किता काटमा समस्या देखिँदा घर जग्गा कारोबार सुस्त भएको हो। एक रिपोर्ट। सरकारले गत जेठमा नयाँ भू उपयोग नियमावली जारी गर्दै किता काटको जिम्मा स्थानीय तहलाई दिएको छ। नियमावलीमा जग्गाको वर्गीकरण नगरी किता काट गर्न नमिल्ने व्यवस्था छ। स्थान अनुसार कस्तो जग्गा कति मात्रामा किता काट गर्न मिल्छ भन्ने प्रावधान तोकिएको छ, जसमा कृषि क्षेत्रको रूपमा तोकिएको काठमाडौँ उपत्यकाका जग्गा 500 वर्ग मिटर झण्डै 1 रोपनी भन्दा कम किता काट गर्न नपाइने व्यवस्था छ भने आवासीय प्रयोजनका लागि 130 वर्ग मिटर झण्डै 4 आना 1 पैसा भन्दा कम क्षेत्रफल हुने गरी किता पाइँदैन। यस्तै तराई तथा भित्री मधेसमा 675 वर्ग मिटर करिब 1 रोपनी 5 आना 3 पैसा 6 दाम भन्दा कम क्षेत्रफल कम नहुने गरी किता काट गर्न नपाइने नयाँ नियमावलीमा व्यवस्था गरिएको छ। दक्ष जनशक्तिको अभावमा स्थानीय तहले किता काठमा चासो नदिँदा र जग्गा वर्गीकरण नियमावली आम उपभोक्ताका लागि पनि थप झन्झटिलो भएको छ। यसबाट जग्गा कारोबार निकै सुस्त भएको छ।
बैंकबाट पाइने ऋण पनि असहज हुँदा कारोबार घटेसँगै राजस्वमा समेत कमी आएको छ। चालू आर्थिक वर्षको पुससम्म भूमि व्यवस्था तथा अभिलेख विभागले 71 अर्ब 13 करोड राजस्व सङ्कलन गरेको छ। भूउपयोग नियमावली 79 मा जारी भयो र त्यो तत्काल अहिले लागू भएको अवस्था छ र त्यसले के भन्यो भन्दाखेरि जग्गाको वर्गीकरण गर्नुपर्छ। वर्गीकरण गरिसकेपछि सिङ्गल किता चाहिँ कारोबार गर्न मिल्यो, त्यो मापदण्डभित्र रहेर बाधा विरोध भएन र चाहिँ जुन किता काट गर्नुपर्ने विषयहरू छन् त्यसमा चाहिँ नियमावलीले 9वटा क्षेत्र र त्यस्तै अन्य क्षेत्र गर्दाखेरि 10, 11, 12 पनि हुन सक्छन् र यसले चाहिँ अलिकति थोरै सुस्तता भएको, सबैले निर्णय गरि नसकेको, त्यसले गर्दाखेरि कारोबारमा अलिकति कमी भएको देखिन्छ। स्थानीय तहले अहिले पनि होमवर्क गरिरहनु भएको उहाँले चाहिँ अलिकति जटिल विषय पनि भएको कारणले त्यो गरिरहनु भएको भन्ने चाहिँ हामी बुझ्छौँ। भूमिको समुचित उपयोग र व्यवस्थापन गर्न भन्दै सरकारको यो प्रयासले स्थानीय तहलाई वर्गीकरणमा समस्या भइरहेको देखिन्छ। अर्कातिर नियमावली बने पनि घर जग्गा कारोबार भने व्यवस्थित हुन सकेको छैन। घर जग्गा कारोबारलाई चाहिँ एउटा सिस्टममा लानुपर्छ। अहिले घर जग्गा कारोबार यति अनियन्त्रित भएको छ कि हाम्रो यहाँको अर्थतन्त्रमा पनि पटक पटक घर जग्गा कारोबार सुरु हुन्छ। यद्यपि घर जग्गा कारोबार गर्नेहरूले हामीलाई चाहिँ ट्याक्स चाहिँ तिरेका हुन्छन्, कर तिरेका हुन्छन्, राजस्वको एउटा हिस्सा त्यहाँबाट पनि आइरहेछ। तर राजस्वको हिस्सा आउनुभन्दा पनि त्यहाँ चाहिँ विकृति बढी देखिन्छ के। तपाईँको चाहिँ रियल इस्टेट खोलेर लिगल रूपमा ट्याक्स तिरेर गर्नेले गरे भने त्यो सहज हुन्छ। नियमावली लागू भएसँगै स्थानीय सरकारलाई जग्गा वर्गीकरणमा समस्या त भइरहेको छ नै, भूमिको उपयोग गर्न चाहने उपभोक्ता पनि अन्यलमा छन्। माउन्टेन टेलिभिजन एसडी का लागि क्यामेरामा विवेक श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। जिल्ला अदालत मकवानपुरले हेटौडा 4 की सुस्मिता केसीको हत्यामा संलग्न भएको ठहर गर्दै परिवारका 4 सदस्यलाई जन्म कैदको फैसला सुनाएको छ। न्यायाधीश श्री प्रसाद सञ्जेलको एकल इजलासले सुस्मिताका ससुरा प्रकाश थापा, जेठी नन्द दुर्गा थापा कार्की, ज्वाइँ अरुण कार्की र कान्छी नन्द सीता थापालाई दोषी ठहर गर्दै जनही 25 वर्षको कैद हुने फैसला गरेको हो। सासू तुलसा कुमारी थापालाई पनि हत्याको मतियार ठहर गरी 10 वर्षको जेल सजाय तोकिएको छ। कपिलवस्तु बाढ गंगा नगरपालिका माइती भएकी सुस्मिताको 1 असार 2077 मा हेटौडा उपमहानगरपालिका 4 कर्रा स्थित घरमा हत्या भएको थियो। सुस्मिताका श्रीमानको रूपन्देहीको 23 असोज 2076 मा दाउन्नेमा भएको मोटरसाइकल दुर्घटनामा मृत्यु भएको थियो। रूपन्देहीको दुर्घटना बिमा बापत आउने रकमका लागि परिवारका सदस्यहरूले मिलेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। मृतक सुस्मिताको बुवा कृष्ण बहादुर छेत्रीले 2077 असोज 29 गते 5 जना विरुद्ध जाहेर दर्ता गराएपछि यो काण्ड न्यायिक प्रक्रियामा गएको हो। जाहेरीवाला तर्फबाट जिल्ला सरकारी वकिलको कार्यालय मकवानपुरका जिल्ला न्यायाधिवक्ता मुकुन्द हरि पौडेल, जिल्ला सहायक न्यायाधिवक्ता राजेन्द्र मणि पौडेल लगायत वकिलहरूले बहस गर्नु भएको थियो। सिन्धुपाल्चोकको 12 वृषी नगरपालिकाले नगरका गोरुपालक कृषकलाई प्रोत्साहन स्वरूप अनुदान वितरण गरेको छ। नगरपालिकाले जनतासँग नगर प्रमुख कार्यक्रम मार्फत कृषकलाई अनुदान दिएको हो। एक रिपोर्ट। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाले 776 बढी गोरुपालक किसानलाई प्रतिहल 10,000 रुपैयाँ अनुदान दिएको छ। नगरपालिकाले कृषि क्षेत्रलाई अर्गानिक प्रवर्धन गर्ने उद्देश्यले गोरुपालक किसानहरूलाई बीमा सहित अनुदान दिएको हो। नगरपालिकाले कृषकलाई मात्र नभई समग्र नगरपालिकालाई नै विकास गर्न विभिन्न खालका नयाँ कार्यक्रम गरिरहेको पनि जनाएको छ। अहिले नगरपालिकाले निशुल्क शिक्षा समेत कार्यान्वयन गर्दै आएको छ। खेती किसान चाहिँ अब अचकल्लो हुने भयो। यहाँनिर चाहिँ अब रोपारहरू हुन्छ, हरेक चाहिँ जोत खनी गर्ने मान्छे के अरे खन्ने मान्छेहरू हुन्छ। त्यसैले हामीले चाहिँ अब गोरुलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ, किनकि यसमा मल पनि उत्पादन हुने,
हामीले चाहिँ मल पनि हुन्छ यसमा। त गोरु पाल्दाखेरि भनेर नै अब एउटा चाहिँ नगरपालिकाले एउटा कृषिलाई जोड दिइसकेपछि साँच्चै नै एउटा किसानलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ र यो हल गोरु पाल्नेलाई चाहिँ अहिले 10,000 रुपियाँ दिने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कार्यपालिकाबाट निर्णय गरेर यो बाँझो जमिनहरू पनि नहरोस् भनेर चाहिँ हामीले काम गरेका छौँ। गाउँमा बस्ने किसानहरूको रोजगारी नहुने भएकाले खेतबारीमा जोत्ने किसानहरूलाई पालिकाले प्रोत्साहन गरेको भन्दै उनीहरू खुसी भएका छन्। नगरपालिकाले दिएको पैसाले गोरु बिरामी हुँदा औषधि उपचार गर्न सजिलो हुने उनीहरूले बताएका छन्। मेसिनलाई भन्दा गोरुलाई प्रोत्साहन गरेकोमा उनीहरू खुसी छन्। पहिला यो गाउँ छर्ने सिजनमा 20-25 हजार अन्त लगेर जोतिन्थ्यो। अब त्यस्तै दिनको 2,000ले 40-50 हजारको कमाइ हुन्थ्यो। अहिले त्यति लाँदैन, कतै कतै जान्छ, हो त्यस्तै हुन्छ। महिनामा त्यस्तै 10-15 हजार कमाइ हुन्छ आफ्नो काम गरेर। त्यही त हो नि, अब हामी गाउँमा बस्ने किसानहरूको अब त्यही यताउति अरूको जागिर सागिर हुँदैन, त्यही अलिअलि गोरु जोत्ने कमाउने त्यही घर खर्ची त्यही हुन्छ, बच्चाहरू पढाउने यताउति त्यस्तै हुन्छ। खेती हाम्रो त्यो अब पाखाभित्रमा यसो बिचबिचमा यस्तो फाँट जग्गा छैन। अब एक कमाइ गर्ने हो, धान खेती हुन्छ अनि हिउँदो बाँझै बस्छ त्यस्तै बेर जस्तो। त्यो घर वरिपरि अलिअलि गाउँसँग सरिन्छ त्यस्तै समस्या। ट्र्याक्टर ल्याएर जोतौँ भन्यो भनेघरिमा त्यो जोत्दै सामान बिग्रिन्छ। सामान बिग्रिसकेपछि बजार जानु पर्यो, खर्च उत्तिकै भयो भने तेल पाउनु छैन, केही हुनु छैन। त्यस कारणले गर्दाखेरि आफूले आफ्नै हातले बनाएर त्यो ल्याएर चाहिँ जोत्नु सक्ने भएकोले हामीलाई यो चाहिँ एकदम सुविधा भयो। अब हामीले बर्खामा चाहिँ गरिरहेका हुन्छौँ, अब हलको मेलो पुर्याउने ठाउँमा अब खेताला खोजिरहेका हुन्छौँ, यताउति हुन्छ होइन। ट्र्याक्टर बिग्रिने बित्तिकै त्यो खेतालाहरू बर्बाद भइगयो होइन त। भोलिको मेलो अर्काले हुन्छ, अर्को कामहरू अर्काले हुन्छ होइन, अर्को पर्सिको मेलो अर्को गरिरहेको हुन्छ। अनि तपाईँको अब गोरु हो भनेदेखि एउटा छेडी भाँचिएला 10 मिनट लाग्ला, अनि छेडी हालौँला। एउटा पार्टी हो बिग्रियो भनेदेखि 5 मिनटमा तासेर हालौँला, अनौ भाँचिएला, त्यो कुनै फरक परेन। अब अहिलेको अनुसार चाहिँ तरकारी खेतीलाई चाहिँ एकदम उत्तम हो ट्र्याक्टर होइन। नत्र होइन भनेदेखि अब उकाल्न ओह्राल्न कि सम्म तराई जस्तो ठाउँ हो भनेदेखि यस्तै फाँटमा हो भनेदेखि हुन्छ। नगरपालिकाले अनुदान स्वरूप 80 लाख बढी खर्च हुने अनुमान गरेको छ। नगरपालिकाले किसानको अपेक्षा अनुसार प्रोत्साहन अनुदान दिएको हो। पालिकाले कृषिलाई लक्षित गरी आलु पकेट क्षेत्र, भोटे कुकुर संरक्षण कार्यक्रम, चौरी संरक्षण कार्यक्रम, बाख्रा पालन कार्यक्रम गर्दै आएको छ। पालिकाले 2 करोड 50 लाख बढी रकम कृषिमा छुट्याएको छ। पालिकाको मुख्य पेशा कृषि, माथिल्लो क्षेत्रमा स्याउ, आलु, मकै, गहुँ, टमाटर, अलि तल्लो भेगमा धान खेती पनि हुन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि जिल्ला ब्युरोको रिपोर्ट। डडेलधुरा सदरमुकाम स्थित अमरगढी नगरपालिकाको 2 वडामा गरिएको सर्वेक्षणमा नगरपालिकाभित्रको 35% घरहरू जोखिमयुक्त रहेको पाइएको छ। अमरगढी नगरपालिकाको वडा नम्बर 5 र 7 का 1000 बढी घरहरूमा सर्वेक्षण गर्दा चर्किएका, एक आपसमा टाँसिएका लगायत दृष्टिकोणले भूकम्पीय जोखिममा रहेको पाइएको हो। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरामा भूकम्पीय जोखिममा रहेका घरहरूको सर्वेक्षण गरिएको छ। सर्वेक्षणबाट जिल्लाको अमरगढी नगरपालिका भित्र मात्रै 35% घरहरू जोखिममा रहेको पाइएको छ। अमरगढी नगरपालिका वडा नम्बर 5 र 7 का 2 वडामा सञ्चालित शहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाको प्राविधिक टोलीले गरेको सर्वेक्षणमा उच्च जोखिम देखिएपछि प्रबलीकरण अर्थात रेट्रोफिटिङ गरिएको छ। रेट्रोफिटिङ गरिदिएपछि स्थानीय खुसी भएका छन्। अहिले पक्को भइरहेको छ। फोड्नदेखि त मलाई त यहाँ त कसो काम सकेको थिएन। अब बनायो घर फोड्नु लाग्यो, झन् के राम्रो हुने हो, झन् भत्काउने भन्ने भइरहेको थियो क्या मलाई। अहिले त अब राम्रो लागेको छ, अहिले त धेरै राम्रो लागेको छ। उहाँबाट सर आयो, कहाँबाट आयो नचिनेका नजानेका होइन। अब यहाँ ओडा अध्यक्ष राख्यो, अलिकति चोट लागेको थियो। त्यो आज उति दिनदेखि आज पनि रातिमा मलाई यस्तो भूकम्प आएको छ, आयो जस्तो लाग्यो हेर्नुहुन्छ क्या। चोट लागेको थियो, मैला मात्र लागेको थियो। बाहिर निस्को हुने बेला घरमा अलि चिरा पनि परेको थियो। घरमा चिरा यताउता चिरा परेको थियो, बहुत चिरा परेको थियो, बहुत चिरा परेको छ सर। त्यतिको अरू आयो भने भटिक जाने। घर पनि बलियो बनाइदिएको छ। आफ्नो हेर्दाखेरि पनि यहाँ यस्तो हुने रहेछ, यस्तो बनाउने रहेछन्।
यसले बलियो हुने रहेछ धेरै खुसी छ। सर्वेक्षणमा अधिकांश भौतिक संरचनाहरू नक्सा पास नै नगरी मापदण्ड विपरीत बनाइएको पाइएको छ। घरहरू पुरानो भएका तथा माटोको गाह्रो भएकाले अधिकांश घरहरू भूकम्पीय जोखिममा रहेको बताइएको छ। अलिकति प्रविधिको कमी भनौँ न, ढुङ्गा माटोको मापदण्डहरू चाहिँ पुरा भएको तर भूकम्प प्रतिरोधात्मक तत्त्वहरू चाहिँ नभएको हिसाबले गर्दाखेरि यसमा चाहिँ प्रबलीकरण विधिद्वारा चाहिँ हामीले भूकम्प प्रतिरोधी पट्टीहरू चाहिँ यसमा लगाएका छौँ। अब यसरी प्रबलीकरण गरिसकेपछि यसको आयु चाहिँ नि वर्षौंसम्म रहन्छ अथवा केही भूकम्पहरू आयो भने पनि त्यसमा केही चिराहरू पर्यो भने पनि त्यसलाई फेरि सामान्य मर्मत गरेर चाहिँ यसलाई फेरि कन्टिन्यू हामी यसमा बसिरहन सक्छौँ, बसोबास योग्य नै रहन्छ। हाम्रो यो प्रविधि भनेको चाहिँ जस्ता तार जालीको प्रविधिमा आधारित छ, जसमा चाहिँ हामीले तेर्सा बन्धन तथा ठाडा बन्धनहरू र तेर्सा र तारहरूको प्रयोग गरेर चाहिँ घरलाई सबलीकरण गरेर यसलाई मजबुत बनाउने काम गर्छौँ। सुदूरपश्चिम प्रदेश अन्तर्गतका पहाडी जिल्ला मध्ये पहिलो पटक प्रबलीकरण कार्य अमरगढी नगरपालिकाबाट सुरु गरिएको हो। पहिलो पटक सञ्चालन गरिएको परियोजनाका लागि स्थानीय युवाहरूलाई रेट्रोफिटिङ सम्बन्धी 16 दिने प्राविधिक तालिम समेत दिएको छ। परियोजना अन्तर्गत अहिले वडा नम्बर 5 र 7 का मान्छे बस्दै आएका जोखिममा रहेका परम्परागत पुरानो माटोको गाह्रो भएका घरहरूको रेट्रोफिटिङ गरिएको हो। हामीले युएनडीपीसँगको प्राविधिक सहयोगमा शहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सञ्चालन गरिरहेका छौँ। उक्त परियोजना अन्तर्गत हामीले चाहिँ अमरगढी नगरपालिकाका वडा नम्बर 5 र 7 मा 4वटा घरलाई चाहिँ प्रबलीकरण गर्ने रेट्रोफिटिङ गर्ने हाम्रो कार्यक्रम रहेको छ। सोही कार्यक्रम अन्तर्गत हामीले नगरपालिका त्यसै गरी वडा कार्यालयहरूसँग समन्वय गरेर यो क्षेत्रमा भएका जोखिमयुक्त घरहरू, जुन घरहरू परम्परागत रूपमा बनेका छन्, ढुङ्गा र गारोले बनेका छन्, जुन घरमा मान्छेको बसोबास भएको छ र अलिकति प्रबलीकरण गर्नुपर्ने आवश्यकता देखिएका घरहरूलाई छनौट गरेर यो प्रविधि मार्फत हामीले प्रबलीकरण गरिरहेका छौँ। परियोजनाले प्राकृतिक विपत्तिबाट हुने जोखिम कम गर्न टोल बस्तीका स्थानीयलाई सचेत गराइरहेको छ। पहिरो, आगलागी र भूकम्पीय जोखिमबाट हुने क्षति कम गर्न नगरपालिका, जिल्लामा रहेका विभिन्न संघ संस्था, स्थानीय साझेदारहरू लगायतसँग सहमति गरेर जाने जनप्रतिनिधिको भनाइ छ। पूर्ण रूपमा क्षति हुन गइरहेका घरहरूलाई बचाउनका लागि उहाँ घरबेटीहरूसँग हामीले चाहिँ कस्तो किसिमको उनीहरूको अवस्था छ त्यो अनुसारले नै वडाले पनि केही कार्यक्रमहरू सञ्चालन गर्ने र पहिलो कुरा त हामीले त्यो घरहरूलाई मर्मत गर्नुभन्दा पहिला एउटा यो कार्यक्रम सम्बन्धी पनि जनचेतनामूलक एउटा कार्यक्रम सञ्चालन गर्नेतर्फ हामी मनस्थिति बनाइरहेका छौँ। जिल्लामा हालसम्म घरहरूको सर्वेक्षण सँगै पहिरो र आगलागी हुने क्षेत्र र जोखिमयुक्त क्षेत्रको नक्साङ्कन गरिएको छ। प्राकृतिक विपत्तिबाट हुने क्षतिमा कमी ल्याउन सरकारवाला सबै निकायको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। क्रसर तथा खानी उद्योगी व्यवसाय महासंघले कानून बमोजिम दर्ता भएर सञ्चालन भएका उद्योग बन्द गराउनु कानून विपरीत भएको भन्दै आपत्ति जनाएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै महासंघले कानून बमोजिम दर्ता भएर नियमित रूपमा कर तिरिरहेका उद्योगहरूमा उत्पादन तथा बिक्री वितरण समेत बन्द गराउनु कानून विपरीत भएको भन्दै गृह मन्त्रालयको कदमप्रति आपत्ति जनाएको हो। महासंघले उद्योगबाट उत्पादन भएका ढुङ्गा, गिटी, बालुवा तथा रोडा उद्योग तत्काल सञ्चालन गर्न दिन सरकारसँग माग समेत गरेको छ। महासंघका महासचिव पुरुषोत्तम रेग्मीले इजाजत पत्र लिएका उद्योगहरू कानूनी प्रक्रिया पुर्याई दर्ता खारेजी गरेपछि उद्योग बन्द गर्न पाइने भए पनि मन्त्रालयले इजाजत पत्र खारेज नगरी प्रहरी लगाएर उद्योग बन्द गर्नु गलत भएको बताउनुभयो। सञ्चालनमा रहेका ढुङ्गा, गिटी, बालुवा तथा रोडा उद्योगहरूलाई 77वटै जिल्ला प्रशासन कार्यालयले उत्खनन
उत्पादन तथा बिक्री वितरणमा बन्द गर्नु कानुनी मर्म विपरीत रहेको बेहोरा अवगत गराउँदछौँ। कानुन बमोजिम दर्ता भएका उद्योगहरू उद्योग दर्ता तथा इजाजत पत्र लिइसकेपछि कानुनी प्रक्रिया पुर्याई दर्ता खारेज इजाजत पत्र रद्द गरेपछि मात्र उद्योग बन्द गर्न पाइन्छ। इजाजत पत्र खारेज नगरी प्रहरी लगाएर उद्योग बन्द गर्नु लोकतान्त्रिक विधि होइन। तत्कालीन कानुन बमोजिम इजाजत लिई सञ्चालन अनुमति प्राप्त उद्योगहरू कानुन अनुसार सञ्चालन गर्न पाउनु पर्दछ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले क्रसर उद्योग बन्द गर्ने निर्णयले देशको अर्थतन्त्रलाई ठूलो नोक्सानी पुर्याएको जिकिर गर्नुभयो। उहाँले सरकारको गलत निर्णयका कारण मुलुकको पूर्वाधार विकासका कामहरू ठप्प भएको भन्दै 340 अर्ब लगानी भएको निर्माण उद्योग समेत बन्द हुँदा व्यवसायीहरू मारमा परेको दुखेसो गर्नुभयो। देशको अर्थतन्त्रलाई ठूलो नोक्सानी पुर्याएको छ र सँगसँगै पूर्वाधार विकास ठप्प भएको छ। लगभग 8 खर्बको पूर्वाधारका आयोजनाहरू 8000 भन्दा बढी आयोजनाहरू आज बन्द भएको अवस्था छ। मुलुकको राष्ट्रिय गौरवको आयोजनादेखि लिएर सम्पूर्ण आयोजनाहरू पनि बन्द भएको छ। निजी क्षेत्रले सञ्चालन गरेका हाइड्रोदेखि लिएर अन्य आयोजनाहरू पनि बन्द भएको छ। आज 1.5 खर्ब रुपियाँ भन्दा बढी लगानी भएको क्रसर उद्योगहरू बन्द छन् र सँगसँगै 340 अर्ब लगानी भएको निर्माण उद्योगलाई पनि यसले ठप्प बनाएको छ। त्यस्तै क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम नेउपानेले क्रसर उद्योग सञ्चालनको मापदण्ड नमान्ने नभनेको भन्दै देशको कानुन अनुसार नै स्थापना भएको बताउनुभयो। होइन, हामी देशको कानुन र संविधान अनुसार यो देशको कानुन अनुसारै हामी स्थापना भएका उद्योग भएर जस्तै कि राज्यले लगाउने मापदण्ड चाहिँ हामीले पालना गर्न सक्छौँ। तर नागरिकको हितमा त्यो चिज छ कि छैन भन्ने कुरो चाहिँ राज्यको तहबाट हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि म यहाँबाट के भन्न चाहन्छु भनेदेखि त्यो मापदण्ड जुन किसिमले आयो, तपाईँ हामी सबैजना नेपालको नागरिक हो र सबैले हामीले त्यसलाई अध्ययन गर्न गरेका छौँ र त्यसको आधारमा अहिले पनि तपाईँले हेर्नु भने कुनै एउटा सिटीमा अथवा कुनै एउटा गाउँमा तपाईँले त्यो मापदण्डको आधारमा एउटा घर पनि बनाउन सक्नुहुन्न, उद्योग राख्ने कुरो त परै जाओस्। महासंघले कच्चा पदार्थ उत्खनन कार्यलाई क्रसर उद्योग सञ्चालनसँग जोडेर मूल्याङ्कन गर्न नमिल्ने भन्दै उत्खनन कार्य स्थानीय निकाय मार्फत र क्रसर उद्योग सञ्चालन कार्य उद्योग विभाग मार्फत व्यवस्था गर्न माग समेत गरेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कम उमेरकी प्रधानमन्त्री बनेर चर्चा कमाउनु भएको थियो न्युजिल्यान्डकी प्रधानमन्त्री जेसिन्डा आर्डनले। यसपटक उहाँ फेरि विश्वकै चासो बन्न भयो। यसपटक उहाँले न्युजिल्यान्डको प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। आर्डनको राजीनामा कुनै विवाद परेर या दबावको नभई आफू देश हाँक्ने ऊर्जा आफूसँग नरहेको र नयाँ नेतृत्वको लागि मार्ग खोल्ने गरी सो घोषणा हो। एक रिपोर्ट। जसिन्डा आर्डन कुनै बेला कम उमेरमा न्युजिल्यान्डको प्रधानमन्त्री बनेर आइडल बन्नु भएको थियो। सन् 2017 मा प्रधानमन्त्री बन्दा उहाँको उमेर 37 वर्षको थियो। प्रधानमन्त्री छँदै उहाँले एक छोरीलाई जन्म दिनुभयो। प्रधानमन्त्री रहँदै छोरीको हेरविचार गर्दै देश चलाएको चासो समेत बन्यो। पाकिस्तानी प्रधानमन्त्री बेनजीर भुट्टो पछि उहाँ उच्च पदमा रहेकै बेला आमा बन्ने विश्वको दोस्रो प्रधानमन्त्री हुनुहुन्थ्यो। आफ्नो सन्तानलाई साथमै लिएर देशको हितमा काम गर्न पछि नहट्ने आर्डन संयुक्त राष्ट्रसङ्घको एक बैठकमा सहभागी हुँदा 4 महिनाकी छोरीलाई काखमा लिएर पुगेपछि देश र छोरीको हेरविचार एकसाथ गरेको विषयले चर्चा पायो। धेरै महिलाका लागि प्रेरणा बन्नुभयो। 42 वर्षकी गफेडले अकस्मात राजीनामा दिने घोषणाले अहिले विश्वकै ध्यान खिचेको छ। यो वर्षको निर्वाचन अघि आफू पदबाट बाहिरिने अप्रत्याशित रूपमा घोषणा गर्नुभएकी आर्डनले अब पनि म पदमा बसिरहनु भनेको न्युजिल्यान्डका लागि हानि पुर्याउनु हो भन्नु भएको छ। 27 वर्षको उमेरमा सांसद बन्नुभएकी आर्डनले 10 वर्षमै प्रधानमन्त्री बनेर छर्लाङ मार्नु भएको थियो। प्रधानमन्त्री बनेदेखि नै कुनै न कुनै रूपमा चर्चामा आइरहने आर्डनको अप्रत्याशित घोषणाले विश्व राजनीतिलाई हेरिरहेका देखि समर्थकहरू समेत आश्चर्यमा परेका छन्।
प्रधानमन्त्री आर्डनले अब आफ्ना प्रेमी टेलिभिजन प्रस्तोता क्लार्क गेफोर्डसँग विवाह गर्ने बताउनु भएको छ। भर्खर 42 वर्षमा पुग्नु भएकी आर्डन पारिवारिक जिम्मेवारीकै कारण अन्ततः राजीनामा दिने निर्णयमा पुगेको विश्लेषण भइरहँदा उहाँले नेतृत्व गर्न आफूसँग पर्याप्त ऊर्जा नभएको बताएर तरंग ल्याइदिनु भएको छ। कोभिड-19 को महामारी र त्यसपछिको मन्दी, क्राइस्ट चर्च मस्जिदमा आतंकवादी आक्रमण र व्हाइट आइल्यान्ड ज्वालामुखी विस्फोटको कठिन समयमा समेत आर्डनले देशको नेतृत्व गर्नुभयो। प्रधानमन्त्रीका रूपमा उहाँले लागू गरेका भाइरस नियन्त्रण सम्बन्धी नीतिले न्युजिल्यान्ड कोभिडका कारण निकै कम क्षति हुने देशको सूचीमा समेत रहन सक्यो। राजनीतिमा प्रवेश गरेपछि जीवनभर पदमै टाँसिरहनुपर्छ र पदका लागि मरिहत्ते गर्नुपर्छ भन्ने मान्यता बोकेका विश्वका सत्ता लिप्सामा परेका नेताहरूलाई उहाँको कदमले गतिलो झड्का दिएको छ। मनै पार्टी हो, मन भई देश चल्दैन, जसरी सत्ता मोहमा लिप्त भई स्वास्थ्यले नदिँदा पनि सकी नसकी पदका लागि दौडने नेपाली नेताहरूले 42 वर्षीय न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डन जस्ता नेताबाट कहिले सिक्नुहोला। माउन्टेन टेलिभिजन एसडीका लागि एजेन्सीहरूको सहयोगमा उषा काफ्लेको रिपोर्ट। अब खेल समाचार। सुदूरपश्चिम र प्रदेश 1 महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। शुक्रबार भएको खेलमा प्रदेश 1 ले सशस्त्र प्रहरीको एपीएफलाई 8 विकेटले हराउँदा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई 114 रनको फराकिलो अन्तरले हराउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। एपीएफले दिएको 46 रनको सामान्य लक्ष्य प्रदेश 1 ले 9 ओभरमा मात्र 2 विकेटको क्षतिमा भेट्टायो। प्रदेश 1 को जितमा कप्तान रुबिना छेत्रीले अभिजित 20 तथा अप्सरी बेगमले 9 रन जोडेका छन्। पहिले ब्याटिङ गरेको एपीएफ 13.4 ओभरमा अल आउट हुँदै 45 रनको जिनो स्कोरमा समेटियो। एपीएफका लागि कप्तान सीताराणा मगरले 10 रन बनाए पनि अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङतर्फ एलिसा खड्का र संगीता राईले 3-3 विकेट लिए। शुक्रबार नै भएको पहिलो सेमी फाइनलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशमाथि 114 रनको फराकिलो जित निकाल्दै फाइनल पुगेको हो। सुदूरपश्चिमले दिएको 181 रनको लक्ष्य पछ्याएको मधेस निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 66 रनमा समेटियो। जनता क्रिकेट पार्क इटहरीमा टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 2 विकेट गुमाएर 180 रन बनायो। सुदूरपश्चिमका लागि कविता कुँवरले 70 तथा कप्तान बिन्दु रावलले अभिजित 60 रन बनाए। शनिबार फाइनलमा सुदूरपश्चिम र प्रदेश 1 बीच प्रतिस्पर्धा हुनेछ। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उपसभामुखका लागि प्रतिनिधि सभामा आज निर्वाचन। राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर कांग्रेसकी मुक्ता कुमारी यादव उम्मेदवार। प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउने सभामुख देवराज घिमिरेको अठोट। सांसदहरूलाई संसदीय प्रक्रिया र अभ्यास सम्बन्धी कार्यक्रम गर्ने पहिलो निर्णयमा हस्ताक्षर। फरार प्रतिवादी सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयको निर्देशन। मौखिक आदेश पालन नभएको भन्दै प्रहरी प्रधान कार्यालयको ध्यानाकर्षण। मुलुकमा कुनै पनि प्रकारको सैन्य गतिविधि हुन नदिने एमाले अध्यक्ष केपी शर्मा ओलीको उद्घोष। मुलुकको तीव्र विकासमा हुने गरी परराष्ट्र नीति अवलम्बन गर्नुपर्नेमा जोड। राजनीतिक प्रतिस्पर्धा चुलिँदै सत्ता गठबन्धन भत्काउने नेपाली कांग्रेसको रणनीति राष्ट्रपति चयनसम्म पनि जारी रहने। एमाले सधैँ प्रधानमन्त्री प्रचण्डसँग सशङ्कित। कुनै विवाद या दबाव नभई न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डनको राजीनामाको विश्वभर नै चासो। देश हाँक्ने ऊर्जा नरहेको सो घोषणा पत्याउने कठिन। र सुदूरपश्चिम प्रदेश र प्रदेश 1 प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेटको फाइनलमा मध्य प्रदेश र एपीएफ पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।